अल्मुताइरी आएपछिको नेपाली फुटबल यसरी चर्चामा रहिरह्यो। मैदान भित्रको परिवर्तनले उनको चर्चा छँदै थियो भने मैदान बाहिरको उनले फेसबुकमा दिएको प्रतिक्रिया, पंकज नेमवाङसँगको विवाद, यी सब कुराको चर्चा भइ नै रह्यो र अन्त्यमा उनी खेलाडीसँगको विवाद पश्चात यो सब कुराको अन्त्य गरेर दोस्रो पटक राजीनामा दिएर फर्किए। तर अब त्यो च्याप्टर बन्द भएर नयाँ च्याप्टर लिएर इटालियन भिन्सेन्जो अल्बर्टो एनएसए नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको बुधबार बसेको कार्य समितिको बैठकले एनएसएलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। सफल तर विवादित प्रशिक्षक कुवेती अब्दुल्ला अल्मुताइरीको राजीनामा स्वीकृत भए यता राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक पद रिक्त थियो। यद्यपि भदौ र कार्तिकमा भएका बङ्गलादेश र पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलका लागि भने एन्फाले प्रदीप हुमागाई र प्रवेश कटुवालाई कार्यवाहक प्रशिक्षक नियुक्त गरेको थियो। एन्फाले मुख्य प्रशिक्षकका लागि आवेदन माग गरेको थियो, जसमा 168 जनाको आवेदन परेको उल्लेख गर्दै एन्फाले त्यसमध्ये 20 जनालाई अन्तिम सूचीमा राखेको थियो। त्यसमध्येबाट युएफए प्रो लाइसेन्स प्राप्त एनएसएलाई नियुक्त गरेको एन्फाले आफ्नो वेबसाइट मार्फत जनाएको छ। भारतको आइएसएलमा नर्थ इस्ट युनाइटेडको टिम सम्हालेका एनएसएको प्रशिक्षकमा गोकुलम केरला एफसी 2 पटक आई लिग उपाधि जितेको थियो। 38 वर्षे इटालियन प्रशिक्षकले सन् 2019 बेलिजको राष्ट्रिय फुटबल टोलीलाई प्रशिक्षण दिएका थिए। एनएसएले बुधबार दशरथ रङ्गशालामा मछिन्द्र एफसी र 7 दोबाटो युथ क्लबबीच केपी ओली फुटबल प्रतियोगिताको फाइनल हेरेका थिए भने उनको खेल शैलीमा सबैभन्दा धेरै 4-3-3 फर्मेसन प्रयोग पाइन्छ, जसलाई फुटबलमा सन्तुलित शैली मानिन्छ, जहाँ आवश्यकता अनुरूप आक्रमण या रक्षात्मक खेल शैली दुवैका लागि प्रयोग हुने फर्मेसन मानिन्छ। तर उनको प्रशिक्षणको समय नर्थ इस्ट युनाइटेडले एकदमै डिफेन्सिभ खेल शैली अप्नाएको थियो भने खेल अवधिभर विपक्षी टोलीलाई आक्रमणको मौका दिई काउन्टरको फाइदा उठाउने खेल खेलेको थियो। अल्मुताइरी हुँदा तोडेको गोलको खडेरी अब एनएसएले जारी राख्न सक्छन् कि सक्दैनन् त्यो उनको चुनौती हो। खेल अवधिभर गोल नियन्त्रण राखे पनि गोल गर्न नसक्ने समस्यालाई ठिक उल्टो खेल जित्न बल पोजिसन होइन गोल चाहिन्छ भन्ने कुरालाई फलो गर्न सुरु गरेको मात्र नेपाली टोलीलाई एनएसएले कसरी अघि बढाउँछन् र आउने साफ र एफसी छनौटका खेलहरूमा नेपालका लागि राम्रो नतिजा ल्याउन उनको चुनौती हुनेछ।